गत बिहीबारदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन कष्टकर मात्रै बनेन, ठूलो जनधनको समेत क्षति बेहोर्नु पर्यो। बेलैमा उचित तयारीको बन्दोबस्त नगर्ने सरकार अनि राजनीतिक दल र तिनका नेताहरू घटना भइसकेपछि भने पीडितहरूप्रति सहानुभूति देखाउने गरेका छन्। आज नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काठमाडौँ नजिकका बाढी प्रभावित क्षेत्रमा पुगेर आश्वासन दिने काम गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार बाढी प्रभावित क्षेत्र ललितपुरको नक्खु र भक्तपुरको हनुमन्दिर खोला क्षेत्रमा बाढीले निम्ताएको क्षति निरीक्षण गर्न पुगे। त्यहाँ बाढी प्रभावित स्थानीयहरूसँग केही बेर भलाकुसारी पनि गरे। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डसँग स्थानीयहरूले धेरै गुनासो पोखे। जवाफमा प्रचण्डले सरकारलाई यसबारे गम्भीर ध्यानाकर्षण गराउने आश्वासन दिए। यो परिस्थितिले गर्दा पनि अब राजनीतिक नेतृत्वलाई पनि सरकारलाई पनि गम्भीर रूपले विचार गर्न र नयाँ रणनीति बनाउन नयाँ नीति बनाउनु पर्ने अवस्था आइलागेको छ। र यो विस्थापितहरूको पुनर्स्थापनाको मोडेल पनि नयाँ मोडेल बनाउन आवश्यक भइसकेको छ। कारण आज मैले यो एरियामा नक्खु एरियामा पनि तपाईँहरूले पाइरहेको दुःखको कुरा, कोरिडोरको कुरा, टिप्पर एकातिर हिँड्नु पर्ने अर्कोतिरबाट हिँडेपछि भएको क्षतिको कुरा, त्यसले पारेको समस्याको कुरा मैले बुझेँ। पनि यो विपदाको घडीमा हामी सबैले आफ्नो ठाउँबाट जनतालाई राहत उद्धारको निम्ति एक हुन म अपिल गर्न चाहन्छु। सरकारले बेलैमा उद्धार गरेको भए ठूलो मानवीय क्षति बेहोर्नु पर्ने अवस्था आउने थिएन। टहराको छानामाथि चढेर गुहार मागिरहेका चारजनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि शनिबार ललितपुर महानगरपालिकाको सुगम टोलीस्थित नक्खु खोलाले बोकाएको चारजनामध्ये दुईजनाको ज्यान गयो। दुईजनाको भने स्थानीयले बचाएका थिए, जुन दृश्य निकै कारुणिक र दर्दनाक थियो। बाढी पछिको अवस्थाबारे बुझ्न हामी मङ्गलबार उक्त क्षेत्रमा पुगेका थियौँ, जहाँको दृश्य हेर्दा अहिले पनि उक्त क्षेत्र वरपरका स्थानीयहरू कुन बेला यस्तै बाढी आउने हो र वितण्ड मचाउने हो भन्ने त्रासमा देखिन्छन्। तर यी सबै हुनुको पछाडिको कारण भने खोलालाई साँगुराएर बस्ती बसालेका कारण यस्तो हविगत भोग्नु परेको स्थानीयहरूले नै स्वीकार गरेका छन्। हुन्छ, स्थानीय भए पनि यहाँ देखेको मेरो लाटो हिसाबले है, मेरो जग्गा यति उहीँ मेरो यति यसरी खोला घुम्यो कि। अब यो यतापट्टि पहिला खोला जति काटेको थियो भोगेर खाइरहेको थियो, अनि उनीहरूले यो बाटो कुलो बनाइदियो नि, यहाँदेखि मेरो यति भएन अनि छुट्टाउनु थालेँ। खोला चाहिँ साँग्रो बनाएपछिको यो परिणाम यो हो, सार्वजनिक जग्गाहरू अलिक मिच्न थाले, त्यसले गर्दाखेरि चाहिँ यो अवस्था आएको भन्न मिल्छ है। हजुर हजुर, त्यही हो कुरा। तपाईँलाई अझै पनि त्रास होला है, यो चाहिँ हो फेरि यस्तै गरी उडिदिने हो कि अझै आउने, अझै त्रासमा हुनुहुन्छ है? डेर छैन, अब अझै पनि यस्तै हो भने त अब उच्च घरहरू कसै यो घरै छैन यहाँ। स्थानीयहरूका अनुसार यो क्षेत्रमा 10 वर्ष अघिसम्म नक्खु खोला बग्थ्यो, तर पछि खोलाको धार परिवर्तन गराएर खोलालाई सानो आकारमा बदलेर वरपर जग्गा प्लटिङ गरेका कारण खोलाले आफ्नो बाटो नपाएर यसरी बस्तीमा पसेको धेरै स्थानीयहरूको भनाइ छ। खोला उतादेखि यसरी हानिएर यसो गएको थियो, यहाँ जग्गा थियो, त्यहाँ माथि अब जग्गा थियो, त्यो हिरोको घर हो, त्यो घरदेखि उँभो चाहिँ यस्तै खोलाको डिल थियो, त्यहाँदेखि पछि चाहिँ यो खोला फर्काएको चाहिँ कति सालमा भर्खर भर्खर हो, खोला यसरी फर्काउँदाखेरि खोला यता फर्काएर यहाँ चाहिँ जग्गा भयो, यो जग्गा उनीहरूको अरे भनेर यही बासिन्दार मान्छेहरूले के गरेको मलाई थाहा छैन। अघि पछि चुपचाप र आँखा कान सबै बन्द गरेर बस्ने सरकार र राजनीतिक दल अनि तिनका नेताहरू घटना भइसकेपछि भने घटनास्थलमा जाने र सहानुभूति देखाउने गरेका छन्। यस्तो विपद आउँदैछ भन्ने सूचना थाहा पाउँदा पाउँदै पनि सरकारले त्यसको व्यवस्थापन र उद्धारको तयारी नगर्नु योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? अरू बेला सानो कुरामा समेत सडक आन्दोलन गर्ने राजनीतिक दलका भातृ संगठन र तिनका नेता कार्यकर्ता यस्तो विपदको बेला समेत राहत र उद्धारमा नदेखिनु अर्को दुर्भाग्य हो।